भ्यालु एडेड टु नेट वर्थ रेसियो फर यो एउटा रेसियो चाहिँ कम्प्लिट गर है फर कम्पनी वाई को क्यालकुलेसन गरौँ एकचोटि हेरौँ सो वी नो भ्यालु एडेड टु net worth this is equal to net value added divided by net worth of company Y. So we can simply write net value added for company Y is 39,000. And after 39,000, we have to add 3 zeros, rupees 39,000. अनि यो 1000 अफ रुपीजमा दिएको हुनाले यसमा फेरि तीनटा जिरो हामीले एड गर्ने divided by net worth of company Y is, you can see in the second table, that is 52 million. 52 million. Okay. Now you can compute this. This is equal to 39 divided by 52. This comes 0.75. 0.75. And accordingly we can calculate for company Z. अब मैले यसैलाई कपी गरौँ है company Z को लागि हामीले क्याल्कुलेसन गर्दा for company Z so in case of company Z value added is 42 million, right? And the net worth for company Z is, you can see in the second table last column second row 56 million. It is 56 million. Okay. 56 million. 42 divided by 56. 42 divided by 56. So it comes again 0.75. अब हामीले यहाँनिर तीनटा भ्यालु एडेड टु नेट वर्थ रेसियो क्याल्कुलेसन गर्यो कम्पनी एक्स को हैन यसलाई मैले सजिलोको लागि के गरौँ भने यसलाई तल झारौँ है यहाँ एउटै पेजमा आउँछ you can see this value added to net worth ratio for company X is 0.875 and it is 0.75 for company Y and Z each. Now on the basis of this figure, what can we say about the performance of these three companies? Which company is better in terms of value added to net worth? पहिलो कुरा त यहाँ के बुझ्नु पर्यो भने भ्यालु एडेड टु नेट वर्थ भनेको के हो यसले के कुरालाई देखाउँछ भन्दाखेरि value added to net worth ratio indicates the capital productivity. यसलाई हामीले capital productivity भन्छौँ. Capital productivity of the firm in terms of its capacity to generate net value added per rupee of equity capital employed by the firm. यसले यो देखाउँछ हैन by using every rupee of equity capital, how much the company has been able to generate in net value added. हैन प्रत्येक 1 रुपैयाँको इक्विटी क्यापिटल प्रयोग गरे बापत एउटा कम्पनीले कति रुपैयाँ बराबर नेट भ्यालु एडेड चाहिँ उले जेनेरेट गर्न सकेको छ क्रिएट गर्न सकेको छ त्यो कुरा देखाउँछ यो मैले यहाँ लेखेको त्यही हो है अब तिमीले नर्मली कम्पनी एक्स वाई जेड को यो तीनटा फिगरलाई हेर्ने हो भने जस्तै कि फर इक्जाम्पल from our calculation
क्याल्कुलेसन अब यो क्याल्कुलेसनले के कुरा इन्डिकेट गरेको छ फ्रम आवर क्याल्कुलेसन द फर्म एक्स हेरौँ है फर्म एक्सको के छ फर्म एक्स हैज कति हो यो भनेको के हो रुपिज बोल न यार बोल्नु पर्यो के फर्म एक्स हैज रुपिज 0.875 नेट भ्यालु एडेड हैन नेट भ्यालु एडेड per rupee of what per rupee of equity capital employed हैन जस्तै कम्पनी एक्स ले हाम्रो per rupee of equity capital employed मा रुपीज 0.875 नेट भ्यालु एडेड जेनेरेट गरेको छ अब यो भनेको कम्पनी वाई र जेड को भन्दा बेटर छ हैन this ratio for firm X is greater than those of firm Y and Z. Hence, the firm X is said to have better productivity of its equity capital वा net worth भने पनि हुन्छ यसरी हामीले इन्टरप्रेट गर्ने हो नर्मली हाम्रो कन्क्लुजन के भयो भन्दाखेरि पर रुपी अफ इक्विटी क्यापिटल इम्प्लोइड को अगेन्स्टमा नेट भ्यालु एडेड जेनेरेट गर्ने क्रिएट गर्ने क्यापेसिटी चाहिँ कम्पनी एक्स को अरू कम्पनीको भन्दा बेटर छ यसले के देखाउँछ भन्दाखेरि कम्पनी एक्स को इक्विटी क्यापिटल को प्रोडक्टिभिटी अरू कम्पनीको भन्दा राम्रो छ भन्ने यसले इन्डिकेट गर्छ पुरो बुझ्यो नि हैन अब यही तरिकाले त्यो सेकेन्ड टेबलमा दिएका जति पनि फ्याक्टरहरू छ त्यो फ्याक्टर्ससित भ्यालु एडेडलाई रिलेट गरेर त्यहाँनिर हामीले रेसियो क्याल्कुलेसन गर्ने र इन्टरप्रेट गर्ने जस्ट टु ट्राई है अब यो सार्ने हो भने सारै हुन्छ है इफ एनीवन इज लेफ्ट टु कपी इट प्लिज कपी देन आई गो टु नेक्स्ट Okay, let us see one more problem, comprehensive problem. I think it is better to solve the question number 4, right? The announcement about question number 4 is actually सबैले हेरौं के छ यो भयो सार्यो हजुर सर भयो अगाडि बढौं अगाडि बढौं हैन 0.75 भनेको रुपीज हो के त्यसलाई तिमीले पर्सेन्टेज हो त्यसलाई तिमीले पर्सेन्टेजमा भने पनि हुन्छ मतलब इक्विटी क्यापिटल जति इम्प्लोय गरेको छ त्यसको 75% चाहिँ नेट भ्यालु एडेड भएको छ भने पनि भयो त्यसलाई अर्को शब्दमा भन्दाखेरि 1 रुपैयाँ इक्विटी क्यापिटल युज गर्दा 75 पैसा तिम्रो नेट भ्यालु एडेड जेनेरेट भएको छ भने पनि भयो त्यसलाई जे भन हैन त्यसको सबैको मिनिङ एउटै हुन्छ 75 पैसा पर रुपी भनेको के हो 75% हो नि त हैन र हो सर त्यसलाई चाहिँ तिमीले जसरी इन्टरप्रेट गरे पनि हुन्छ ओके आई एम गोइङ टु लुक इन्टु क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 अलिकति कम्प्रिहेन्सिभ छ यो क्वेसनमा हामीले नर्मली यो भ्यालु एडेड पनि क्याल्कुलेसन गर्नुपर्छ अब अहिले मैले स्क्रिनमै पढिरहेको छु अब सोलुसन गर्दाखेरि सबैले ह्यान्डआउट्समै हेर्नुपर्ने एउटा बाध्यता हुन्छ है द फलोइङ आर द ब्यालेन्स इन द अकाउन्ट स्टेटमेन्ट अफ एबिसी कम्पनी लिमिटेड अ म्यानुफ्याक्चरिङ कन्सर्न फर द इयर इन्डेड December 31 2019 अब यो हाम्रो कम्पनीको एउटा अकाउन्ट स्टेटमेन्ट दिएको छ नर्मली विभिन्न फिगरहरू छ यसमा जस्तै कि बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल ending inventory of raw material, purchase of raw material, wages, factory expenses accrued भनेको outstanding तिर्नु पर्ने हैन sales return, office expenses, selling and distribution expenses, depreciation, interest on loan, income tax, dividend, retained earnings, dividend received यो dividend मात्रै भनेको कम्पनीले पेमेन्ट गरेको डिभिडेन्ड हो ठीक छ नि आफ्नो शेयर होल्डरलाई पेमेन्ट गरेको डिभिडेन्ड यो डिभिडेन्ड रिसिभ्ड भनेको के हो भने कम्पनीले पनि अरू कम्पनीमा इन्भेस्टमेन्ट गरेको शेयरबाट पाएको इन्कम हो त्यो डिभिडेन्ड हो
Now what we have to do? Required. अब यसमा सोधेको हामीलाई के छ भन्दाखेरि नेट भ्यालु एडेड स्टेटमेन्ट सोइङ नेट भ्यालु एडेड एन्ड इट्स डिस्ट्रिब्युसन. बी केयरफुल है, यहाँनिर हामीलाई दुईटै कुरा सोध्यो. नेट भ्यालु एडेड कति भएको छ त्यो क्यालकुलेसन गर्ने, त्यो हामीले सिम्पली सबट्र्याक्सन मेथडबाट क्यालकुलेसन गर्छौँ. हिजो मैले फर्मेट जुन मैले साँच्चै फर्मेटको फाइल पनि मैले त्यो मेल गर्दैछु सबैलाई, त्यो डिटेल फर्मेट छ त्यो सबैले हेर्नु है. अनि जस्तै नेट भ्यालु एडेड सबट्र्याक्सन मेथडबाट गर्दाखेरि हामीले के गर्छौँ, सेल्समा ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्टमेन्ट गर्छौँ, ओपनिङ स्टक एड गर्छौँ, क्लोजिङ स्टक लेस गर्छौँ, अनि अरू इन्कमहरू अदर इन्कम छ भने त्यसलाई पनि एड गर्छौँ र त्यसपछि आएको फिगरमा हामीले कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेसहरूलाई घटाउँछौँ हैन. तर त्यसमा चारवटा फ्याक्टर अफ प्रोडक्सनमा गरेको डिस्ट्रिब्युसन चाहिँ इन्क्लुड हुँदैन. त्यो चारवटा फ्याक्टर अफ प्रोडक्सन भनेको के हो? एउटा भनेको इम्प्लोइ, अर्को भनेको क्यापिटल, लेबर, क्यापिटल, गभर्मेन्ट, म्यानेजमेन्ट, चारवटा फ्याक्टर अफ प्रोडक्सन है. यसलाई इकोनोमिक टर्ममा भन्दाखेरि लेबर, क्यापिटल, गभर्मेन्ट एन्ड म्यानेजमेन्ट भन्ने गरिन्छ. जस्तै लेबरलाई वेजेस स्यालेरिजहरू पेमेन्ट गरिन्छ, अनि क्यापिटल भनेको सप्लायर अफ क्यापिटललाई हामीले इन्ट्रेस्ट डिभिडेन्डहरू पेमेन्ट गर्छौँ, अनि गभर्मेन्टलाई ट्याक्सेसहरू पेमेन्ट गर्छौँ, अनि म्यानेजमेन्ट पनि एउटा फ्याक्टर अफ प्रोडक्सन हो. म्यानेजमेन्टलाई चाहिँ क्यापिटल मेन्टेनेन्सको लागि डिप्रिसिएसन, एमोर्टाइजेसन जस्तो फन्डहरू, अनि कम्पनीले अन गरेको प्रफिटबाट डिस्ट्रिब्युट गरेको डिभिडेन्डलाई घटाएर बचेको जुन रिटेन अर्निङ हुन्छ त्यो रिटेन अर्निङ रिइन्भेस्टमेन्टको रूपमा म्यानेजमेन्टले युज गर्छ कम्पनीमा. त्यो चारवटा कुरा बाहेक कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेसलाई घटाएर हामीले नेट भ्यालु एडेड निकाल्छौँ. अनि यसले अर्को के पनि सोधेको छ भन्दाखेरि जस्ट यु हेभ टु सो द डिस्ट्रिब्युसन अफ भ्यालु एडेड. अब जुन त्यो नेट भ्यालु एडेड आउँछ नि, त्यो नेट भ्यालु एडेडको डिस्ट्रिब्युसन चाहिँ विभिन्न स्टेक होल्डरमा, विभिन्न फ्याक्टर अफ प्रोडक्सनमा कति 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 भएको छ भनेर त्यो देखाउने भनेछ. त्यो भनेको हाम्रो सेकेन्ड फर्मेट थियो नि हिजोको उसमा. त्यो सेकेन्ड फर्मेटमा नर्मली त्यो डिस्ट्रिब्युसन अफ भ्यालु एडेडको रूपमा देखाउनु पर्यो. भ्यालु एडेडको नेट भ्यालु एडेडको एप्लाई कसरी भएको छ, इम्प्लोइलाई पेमेन्ट गर्नलाई, सप्लायर अफ क्यापिटललाई पेमेन्ट गर्नलाई हैन, गभर्मेन्टलाई अनि म्यानेजमेन्टको लागि कसरी एप्लाई भएको छ त्यो कुरा देखाउने हो. अब लेट अस डु फर्स्ट अफ अल नम्बर 1 मा we are going to prepare value added statement to calculate net value added, and in the same statement we are going to show the distribution of value added. Okay, for this purpose I will make this type of, you can say, format. This is the particulars and amount in rupees. Okay, we begin with net sales revenue. अब नेट सेल्स रेभेन्यू भनेको के हो क्वेसनमा एकचोटि हेर त. त्यहाँनिर तिमीलाई सेल्स भनेर 13,62,000 दिएको छ, अनि त्यो सेल्स मध्ये हाम्रो 6,000 फेरि सेल्स रिटर्न भएको छ. त्यो रिटर्न भएको सेल्सलाई घटाउने. ठिक छ, यो घटाएर आउने फिगर हाम्रो कति हो भने 13,56,000. 13,56,000. ओके, देन आफ्टर अब यसमा हामीले क्लोजिङ स्टकलाई एड गर्छौँ. क्लोजिङ स्टकलाई एड गर्छौँ. नाउ इफ यु लुक इन्टु द फिगर है, यहाँ फिगरमा हेऱ्यो भने टेबलमा हेऱ्यो भने यु क्यान फाइन्ड 2 टाइप्स अफ क्लोजिङ स्टक. 2 प्रकारको क्लोजिङ स्टक छ. एउटा सुरुमा हामीलाई र मेटेरियलको इन्भेन्ट्री दिएको छ हैन, अनि लास्टमा फिनिश गुड्सको दिएको छ. त्यही भएर त्यो दुईटैलाई हामीले यहाँनिर एडजस्ट गर्नु पर्यो. एउटा चाहिँ क्लोजिङ स्टक अफ र मेटेरियल, एउटा चाहिँ र मेटेरियलको क्लोजिङ स्टक. ठिक छ, र मेटेरियलको क्लोजिङ स्टक चाहिँ कति छ? र मेटेरियलको बिगिनिङमा छ, सुरुमा हेरौँ, सेकेन्ड आइटम इन्डिङ इन्भेन्ट्री अफ र मेटेरियल 2,10,000 छ है. अब यो र मेटेरियल चाहिँ हाम्रो 2,10,000. ओके, अनि त्यस्तै गरी गएर अर्को आइटम छ हाम्रो फिनिश गुड्स. फिनिश गुड्स चाहिँ लास्टतिर दिएको छ टेबलमा. क्लोजिङ स्टक अफ फिनिश गुड्स चाहिँ
Closing stock of finished goods हाम्रो कति छ 90,000. 90,000. So we write 90,000 here. Okay. And then after अब यसमा हामीले फेरि लेस गर्छौं 90,000. opening stock. Opening stock. है अब ओपनिङ स्टक पनि अकॉर्डिंगली हामीसँग के रे उसको र मेटेरियलको ओपनिङ स्टक छ र मेटेरियलको फेरि सुरुमा हेरौँ बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल भनेर 3 लाख दिएको छ देखिन्छ नि हैन 3 लाख सो बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल हाम्रो 3 लाख यसलाई घटाउने भएको हुनाले जस्ट टु राइट विदिन द ब्र्याकेट है यो घटाउने हो एन्ड सिमिलरली बिगिनिङ इन्भेन्ट्री अफ फिनिश गुड्स को बिगिनिङ इन्भेन्ट्री लास्ट तिर दिएको छ टेबलमा ओपनिङ स्टक अफ फिनिश गुड्स भनेर कति छ 1 लाख 1,20,000 so you write in bracket 1,20,000 okay यो भयो यसमा अब हामीले फेरि अगेन हामीले यसमा एड गर्छौं अदर इन्कम भनेर एड गर्छौं अन्य आम्दानीहरु कम्पनीले अरु इन्कम पनि जेनेरेट गरेको हुन सक्छ अब तिमीले यो क्वेशन हेर्यौ भने क्वेशनमा एकचोटी हेर्दै जाऊ त लास्ट देखि फोर्थ आइटम टेबलमा लास्ट देखि फोर आइटम कम्पनीले डिभिडेन्ड रिसिभ्ड गरेको छ हो डिभिडेन्ड रिसिभ्ड त्यो डिभिडेन्ड रिसिभ भनेको कम्पनीको अदर इन्कम हो अदर इन्कम भन्नाले एउटा इन्कम भनेको सेल्सबाट आउने इन्कम हुन्छ हैन सेल्सबाट आउने इन्कमलाई हामीले रेगुलर इन्कम भन्छौं त्यसलाई हामीले अपरेटिङ इन्कम पनि भन्ने गर्छौं अपरेटिङ रेभेन्यू भन्ने गर्छौं अनि त्यो रेगुलर इन्कम बाहेक अदर सोर्सेसहरुबाट पनि कम्पनीको इन्कम हुन्छ जसलाई हामीले नन अपरेटिङ रेभेन्यू भन्ने गर्छौं वा अर्को शब्दमा भन्ने भने त्यसलाई अदर इन्कम भन्ने गर्छौं त्यो अदर इन्कममा यहाँनिर डिभिडेन्ड रिसिभ्ड भनेर दिएको छ अब हामीले के गर्ने हैन यसलाई सिम्पली डिभिडेन्ड रिसिभ्ड भनेर यहाँ लेख्दिनु ब्र्याकेटमा लेखेको हुन्छ एउटै मात्र आइटम भएको हुनाले मैले त्यो डिटेलमा लेख्नु जरुरी छैन डिभिडेन्ड रिसिभ कति छ डिभिडेन्ड रिसिभ्ड यु क्यान सी इट इज 4,000 ओके अब यो 4,000 मा अब हामीले यहाँनिर के गर्छौं भनेपछि फेरि लेस गर्छौं है लेस गर्छौं cost of bought in materials and services cost of bought in material and services लाई हामीले यहाँनिर लेस गर्छौं हामीले प्रोडक्सनको लागि जति पनि मेटेरियल वा मेटेरियलहरुको प्रयोग गरेको छौं र जति पनि सर्भिसेसहरु हामीले युज गरेको छौं त्यसमा भएको खर्चहरुलाई यहाँनिर घटाउने तर त्यो खर्चहरु घटाउँदाखेरि चारवटा फ्याक्टर अफ प्रोडक्सनमा मैले यो रिपिटेडली भनिरहेको छु है चारवटा फ्याक्टर अफ प्रोडक्सनमा गरेको डिस्ट्रिब्युसनलाई चाहिँ यसमा इन्क्लुड गर्नु हुँदैन त्यो चारवटा फ्याक्टर अफ प्रोडक्सन भनेको के त इम्प्लोयलाई गरेको पेमेन्ट प्रोवाइडर अफ क्यापिटललाई गरेको पेमेन्ट अनि त्यसपछि गएर गभर्नमेन्टलाई गरेको पेमेन्ट र म्यानेजमेन्टले क्यापिटल मेन्टेनेन्स र रिइन्भेस्टमेन्टको लागि राखेको फन्ड यिनीहरुलाई हामीले इन्क्लुड गर्नु हुँदैन चारवटा है त्यो बाहेक अरु इन्क्लुड गर्ने अब त्यही भएर अब हामीले त्यस्तो आइटमहरु कुनै पनि नछुटोस् भन्नको लागि हामीले सुरुबाट हेर्छौं जस्तो कि सुरुबाट टेबलमा हेरौं त बिगिनिङ इन्भेन्ट्री एडजस्ट भइसक्यो एन्डिङ इन्भेन्ट्री एडजस्ट भइसक्यो अब अर्को आइटम छ हामीसँग के छ भन्दाखेरि पर्चेज अफ र मेटेरियल्स है फर्स्ट आइटम ओके पर्चेज अफ र मेटेरियल मैले स्लोली गर्दैछु तिमीहरूले यसलाई बुझेर सार्दै गए पनि हुन्छ है पर्चेज अफ र मेटेरियल 5,25,000 छ यसलाई ब्र्याकेटमा राख्ने किनकि यो घटाउने हो नेक्स्ट आइटम छ पर्चेज अफ र मेटेरियल पछि वेजेस जाँदैन किन वेजेस भनेको डिस्ट्रिब्युसन टु इम्प्लोइज भयो हैन इम्प्लोइजलाई गरेको डिस्ट्रिब्युसन लेबर भनेको एउटा फ्याक्टर अफ प्रोडक्सन हो त्यसलाई गरेको डिस्ट्रिब्युसन अर्को आइटम छ हामीसँग फ्याक्ट्री एक्सपेन्सेस है फ्याक्ट्री एक्सपेन्सेस यु क्यान सी
2,50,000 ठिक छ। अनि अर्को आइटम छ हाम्रो फ्याक्ट्री एक्सपेन्सेस एक्रुड, तिर्नुपर्ने फ्याक्ट्री एक्सपेन्सेस, यो हामीलाई 15,000 दिएको छ। 15,000 ब्राकेटमा लेखौँ होइन, हामी सबै घटाउने हो होइन। अब यहाँनिर नेक्स्ट आइटम चाहिँ हाम्रो सेल्स र सेल्स रिटर्न हामीले माथि एडजस्ट गरिसक्यौँ होइन। अर्को आइटम छ अफिस एक्सपेन्सेस। अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस भनेको 80,000 छ। 80,000। नेक्स्ट आइटम अफिस एक्सपेन्सेस पछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ? 60,000। 60,000। अनि त्यसपछि अर्को छ डेप्रिसिएसन। अब यो डेप्रिसिएसन भनेको यसमा जाँदैन, किनभने यो म्यानेजमेन्टको क्यापिटल मेन्टेनेन्सको लागि राखेको फन्ड हो होइन। फ्याक्टर अफ प्रोडक्सन म्यानेजमेन्ट हो, त्यसको लागि मतलब क्यापिटल मेन्टेनेन्सको लागि राखेको फन्ड भएकोले यो डेप्रिसिएसन जाँदैन। नेक्स्ट आइटम इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट अन लोन पनि यहाँनिर घट्दैन, किनभने लोन भनेको त डेट क्यापिटल हो, ऋण पुँजी हो होइन। त्यो डेट क्यापिटल हामीले प्रयोग गरे बापत त्यो प्रोभाइडर अफ क्यापिटललाई, डेट क्यापिटलको प्रोभाइडरलाई इन्ट्रेस्ट तिर्नुपर्छ। त्यही भएर त्यो पनि फ्याक्टर अफ प्रोडक्सनलाई गरेको एलोकेसन हो, त्यही भएर यो जाँदैन। अर्को आइटम छ इन्कम ट्याक्स। इन्कम ट्याक्स पनि जाँदैन, गभर्मेन्ट सर्भिसको लागि गभर्मेन्टलाई पेमेन्ट गरेको ट्याक्स हो होइन, त्यही भएर इन्कम ट्याक्स पनि जाँदैन। अर्को आइटम छ डिभिडेन्ड। डिभिडेन्ड भनेको हाम्रो सेयर होल्डरलाई हामीले पेमेन्ट गरेको प्रफिट हो होइन। अब यो पनि सप्लायर अफ क्यापिटललाई दिएको डिस्ट्रिब्युसन हो, सप्लायर अफ क्यापिटललाई गरेको एलोकेसन हो, त्यही भएर डिभिडेन्ड पनि जाँदैन। अर्को आइटम छ रिटेन अर्निङ होइन। रिटेन अर्निङ भनेको के हो? रिटेन अर्निङ भनेको रिइन्भेस्टमेन्टको लागि राखेको होइन, म्यानेजमेन्टले फन्ड हो, त्यस कारणले यो पनि जाँदैन। त्यस कारणले हामीले एकदम माइन्युटली हेर्नुपर्छ कि लेबर, क्यापिटल, गभर्मेन्ट र म्यानेजमेन्ट जस्ता फ्याक्टर अफ प्रोडक्सनहरूमा गरेको एलोकेसनलाई हामीले यहाँनिर देखाउनु हुँदैन। त्यो नै भ्यालु एडेड हो वास्तवमा। त्यो चारवटालाई गरेको जुन एलोकेसन छ नि, त्यो एलोकेसनको टोटल नै भ्यालु एडेड हो क्या, किनभने तिनीहरूले भ्यालु एडिसनमा कन्ट्रिब्युट गरेको हुन्छ। त्यही भएर अब यहाँनिर हामीले यति नै आइटम हो, यसको अरू आइटम छैन। डिभिडेन्ड भएन, रिटेन अर्निङ भएन भने यति नै आइटम हो। अब यसलाई क्लोज गरौँ। यहाँनिर हामीले नेट भ्यालु एडेड क्यालकुलेसन, सरी नेट भ्यालु एडेड। अब यो नेट भ्यालु एडेड क्यालकुलेसन गर्नको लागि माथिको फिगरबाट जोड्ने र घटाउने काम गर्नु पर्यो सबै है। ल जस्तो कि मैले गरिरहेको छु यहाँ क्यालकुलेटर, 13,56,000 प्लस 2,10,000 प्लस 90,000 होइन, माइनस 3 लाख माइनस 1,20,000। अब त्यसपछि तल प्लस 4 लाख गर्नु पर्यो, प्लस 4 लाख सरी 4,000। अब यसमा यो सबै घटाउनेहरू माइनस 5,25,000 माइनस 2,50,000 माइनस 15,000 माइनस 80,000 माइनस 60,000। यो सबैलाई घटाउने। यो घटाउँदाखेरि तिम्रो कति आउँछ भने यहाँनिर यो भनेको नेट भ्यालु एडेड ₹3,10,000 आयो। दिस इज द नेट भ्यालु एडेड, ठिक छ नि। यो नेट भ्यालु एडेड भयो। अब हामीले यो नेट भ्यालु एडेडको डिस्ट्रिब्युसन पनि देखाउनु भनेछ। तिमीले क्वेसनमा 1 नम्बरमै हेर न, रिक्वायर्डमा नेट भ्यालु एडेड स्टेटमेन्ट सोइङ नेट भ्यालु एडेड। नेट भ्यालु एडेड हामीले यो देखायौँ होइन, एन्ड इट्स डिस्ट्रिब्युसन। अब यो नेट भ्यालु एडेडको डिस्ट्रिब्युसन चाहिँ कसरी भएको छ भन्ने कुरा यहाँनिर हामीले सेपरेटली देखाउनु पर्ने हुन्छ। यसलाई मैले यहाँनिर एउटा स्टेटमेन्ट लेख्छु, नेट भ्यालु एडेड एप्लाइड एज फलोज। त्यो नेट भ्यालु एडेडको हाम्रो एप्लिकेसन के उपयोग कसरी भएको छ, के काममा उपयोग भयो नेट भ्यालु एडेड, त्यो कुरा हामीले यहाँनिर देखाउने। अब नेट भ्यालु एडेडको उपयोग एप्लिकेसन केमा हुन्छ त?
विभिन्न फ्याक्टर अफ प्रोडक्सनहरूलाई एलोकेट गर्नलाई हुन्छ हैन र, विभिन्न फ्याक्टर अफ प्रोडक्सनहरूलाई एलोकेट गर्नको लागि हुन्छ हैन। त्यसकारणले अब हामीले यहाँनिर कुन कुन फ्याक्टर अफ प्रोडक्सनलाई केमा एलोकेसन भएको छ त्यो हेर्ने। पहिलो एलोकेसन भनेको, पहिलो एलोकेसन नम्बर 1 है, यो नम्बर 1 के भने भयो भने टु पे फर इम्प्लोइज, इम्प्लोइजलाई पेमेन्ट गर्नको लागि हुन्छ। अब धेरै आइटम भयो भने त्यो सबै आइटम लेख्नुपर्ने हुन्छ, जस्तै वेजेसमा यति, स्यालेरिजमा यति हैन, एलाउन्समा यति भनेर लेख्नुपर्ने हुन्छ। तर यहाँनिर एउटा मात्रै आइटम छ वेजेसको, त्यो चाहिँ हामीले वेजेस भनेर त्यहाँनिर दिएको छ। एकचोटि हेर त सबैले, वेजेस भनेर दिएको छ हैन। त्यो वेजेस भनेर कति दिएको छ? 1,25,000, 1,25,000, 25,000, 1,25,000 एउटा। अनि नम्बर 2 को एलोकेसन हाम्रो के हुन्छ? नम्बर 2 को एलोकेसन टु पे फर के त सप्लायर अफ, टु पे फर सप्लायर अफ क्यापिटल हैन, सप्लायर अफ क्यापिटल। सप्लायर अफ क्यापिटलको लागि पेमेन्ट गर्नलाई कति हुन्छ त्यो हामीले यहाँनिर देखाउँछौँ। अब सप्लायर अफ क्यापिटल भनेको त यहाँनिर इन्ट्रेस्ट अन लोन पनि पेमेन्ट गरेको छ हामीले, एउटा इन्ट्रेस्ट अन लोन हैन। यो डेट क्यापिटलको सप्लायरलाई कति पेमेन्ट गरेछौँ? इन्ट्रेस्ट अन लोन 10,000 हैन। अनि अर्को सेयर होल्डरलाई हामीले डिभिडेन्ड पनि दिएछौँ। डिभिडेन्ड हामीले कति पेमेन्ट गरेछौँ? डिभिडेन्ड चाहिँ हाम्रो डिभिडेन्ड पेमेन्ट 40,000 हो। यसरी हामीले यो देखाउने सप्लायर अफ क्यापिटललाई गरेको पेमेन्ट, टु पे फर सप्लायर अफ क्यापिटल, इन्ट्रेस्ट अन लोन एन्ड डिभिडेन्ड है। अनि थर्ड एप्लिकेसन हाम्रो के हुन्छ यसको? थर्ड एप्लिकेसन भनेको नम्बर 3 मा टु पे फर गभर्मेन्टलाई पेमेन्ट गरेको एउटा मात्रै आइटम छ, त्यो भनेको इन्कम ट्याक्स। इन्कम ट्याक्सलाई यसरी देखाउने। इन्कम ट्याक्स चाहिँ हाम्रो 35,000 छ। 35,000। अनि नम्बर 4 अर्को टु प्रोभाइड फर क्यापिटल मेन्टेनेन्स एन्ड, क्यापिटलको पी डबल भयो, क्यापिटल मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्ट। अब टु प्रोभाइड फर क्यापिटल मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्ट भनेर यसमा के हुन्छ भन्दाखेरि यसमा दुईटा आइटम छ। एउटा डिप्रिसिएसन छ, डेप्रिसिएसन हाम्रो कति छ? 50,000। र अर्को छ हाम्रो रिटेन अर्निङ छ, रिटेन अर्निङ पनि 50,000 छ। रिटेन अर्निङ्स 50,000। यसरी यो नेट भ्यालु एडेडको एप्लिकेसनलाई यसरी देखाउने यहाँ है। अब हेरौँ, अब यो एप्लिकेसन भएको उपयोग भएको रकमलाई सबैलाई जोड्ने हो भने यो पनि 3,10,000 नै आउँछ है। यसलाई जोड्ने त रुपिस 3,10,000 नेट भ्यालु एडेड। यो नेट भ्यालु एडेड। ल ठिक छ नि, यो जोडा 3,10,000 आउँछ। त्यो मैले जोडेको छैन, मैले लेखिदिएको त्यति। अब यसरी हामीले क्वेसन नम्बर 1 ले भने जस्तै के गर्यौँ भन्दा यो पहिलो पार्टमा, स्टेटमेन्टको पहिलो पार्टमा नेट भ्यालु एडेड कति छ भनेर यो सबट्र्याक्सन गरेर देखायौँ हैन। अनि त्यसपछि गएर यो नेट भ्यालु एडेड 3,10,000 को डिस्ट्रिब्युसन कसरी भएको छ भनेर हामीले यहाँ देखायौँ। यो डिस्ट्रिब्युसन देखाएको यसरी हामीले रिप्रेजेन्ट गर्ने हो भ्यालु एडेड स्टेटमेन्टमा
यो तलको एडिटिभ हो कि तलको उसमा हेर न नम्बर 2 मा हेर सबैले यो सारे सबैले सारमै सारे भने म सर अगाडि बढ्छु हजुर यो के जुन तपाईले फ्याक्ट्री एक्सपेन्सेस एक्वायर्डलाई चाहिँ राख्नुभयो नि त्यसमा हैन हजुर भ्यालु यो चाहिँ फ्याक्ट्री एक्सपेन्सेस भित्रै फ्याक्ट्री एक्सपेन्सेस एक्वायर्ड आउनु पर्ने हैन र खास नि चाहिँ जस्तो यो फ्याक्ट्री एक्सपेन्सेस चाहिँ ब्यालेन्स के रे यो पीएल मा गयो भने त यो फ्याक्ट्री एक्सपेन्सेस एक्वायर्ड त ब्यालेन्स सिटमा जानु पर्ने आइटम हैन र फ्याक्ट्री एक्सपेन्सेस एक्रुड पनि पीएल मै जान्छ पीएल मा पनि जान्छ ब्यालेन्स सिटमा पनि जान्छ पीएल भनेको तिर्न बाँकी भनेको पुरो बुझ्यो नि फ्याक्ट्री एक्सपेन्सेस यो दुईटै इनकर्ड हो के फ्याक्ट्री एक्सपेन्सेस इनकर्ड हैन आउट अफ व्हिच 2,50,000 is paid and 15,000 is still to pay यसको मिनिङ यस्तो हुन्छ त यसलाई दुईटैलाई जोडेर देखाउनु पर्छ मैले चाहिँ के बुझेर छु भने फ्याक्ट्री एक्सपेन्सेस तपाईको चाहिँ टोटल एक्सपेन्सेस मध्ये चाहिँ यो फ्याक्ट्री एक्सपेन्सेस डेबिट गरेर अनि एक्वायर्ड चाहिँ क्रेडिट अनि बैंक ब्यालेन्स डेबिट क्रेडिट तिर नजाऊ अहिले हैन मैले बुझे इन्कम स्टेटमेन्टमा सुन न तिमीले बुझेको के हो मैले बुझिसके तिमीले बुझेको कुरा इन्कम स्टेटमेन्टमा फ्याक्ट्री एक्सपेन्सेसमा यो फ्याक्ट्री एक्सपेन्सेस एक्रुडलाई जोडेर देखाउँछ हैन हजुर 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 अनि यही फ्याक्ट्री एक्सपेन्सेस एक्रुड फेरि ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा पनि जान्छ हैन हजुर अब यहाँ त तिमीलाई एकाउन्टबाट झिकेको एउटा स्टेटमेन्ट दिएको छ अब त्यो इन्कम स्टेटमेन्ट डाइरेक्ट दिएको भए त्यहाँ जोडेर देखाएको हुन्थ्यो अनि टोटल फिगर लगाएर हामीले यहाँ राख्थ्यौँ हैन अब यहाँ छुट्टा छुट्टै दिएको मतलब के बुझ्नु पर्यो भने त्यो जोडिएको छैन भन्ने बुझ्नु पर्यो हैन र हजुर कमन सेन्स त्यही हो के त्यसको मिनिङ ओके अब नम्बर 2 एकचोटि हेर त यहाँ नम्बर 2 मा हामीलाई किन यिनीहरू प्रब्लम भइरहेछ कि एडमिट गर्दा पनि भइरहेछ नि कति Okay, number 2, Asis Nepal. 2 number है सबैले assess the labor productivity calculating net value added per employee and wage distribution ratio. हामीलाई लेबरको प्रोडक्टिभिटी एसेसमेन्ट गर्न भनेछ के क्याल्कुलेट गरेर नेट भ्यालु एडेड पर इम्प्लोइ र वेज डिस्ट्रिब्युसन रेसियो क्याल्कुलेट गरेर है अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने यसको लेबर प्रोडक्टिभिटी एसेसमेन्ट गर्ने भनेको यो क्वेसनको इन्फर्मेसनले हामीलाई एसेसमेन्ट गर्नको लागि सबै इन्फर्मेसनहरू दिएको छैन यहाँनिर पुग्दैन किनकि कुनै पनि कम्पनीको फाइनान्शियल पर्फर्मेन्सको एसेसमेन्ट गर्नको लागि कम्तीमा दुईटा मध्ये एउटा कुरा हुनुपर्छ त्यो दुईटा मध्ये एउटा कुरा भनेको के हो भने कि त त्यही कम्पनीको पास्ट पर्फर्मेन्सको रेकर्ड हामीसँग हुनुपर्छ कुरो बुझ्यो नि जस्तै कि यो कम्पनीको यो पर्टिकुलर इयरमा लेबरको प्रोडक्टिभिटी कस्तो देखियो भनेर यदि हामीले एसेसमेन्ट गर्ने हो भने पास्ट इयरमा कस्तो थियो भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ त्यही भएर पास्ट इयरको सँग कम्पेरिजन गर्ने हामीसँग यहाँनिर कुनै बेसिस छैन दिएको छैन पहिलो कुरा अनि दोस्रो कुरा यदि कम्पनीकै पास्ट इयरको नभए पनि हाम्रो जस्तै कम्पनीको मतलब हाम्रो जस्तै लाइन अफ बिजनेसमा अपरेट भएका अरू कम्पनीहरूको जसलाई हामीले इन्डस्ट्री एभरेज भन्छौँ यदि त्यो इन्डस्ट्री एभरेजको रेसियो दिएको छ भने त्यससँग त्यसलाई बेन्चमार्कको रूपमा प्रयोग गरेर हामीले हाम्रो कम्पनीको पर्फर्मेन्स चाहिँ एसेसमेन्ट गर्छौँ अब यो दुईटै कुरा नदिएको हुनाले हामीले एसेसमेन्ट गर्न सक्दैनौँ त्यही भएर एसेसमेन्टको सट्टामा हामीले यहाँनिर के गर्ने हो भन्दाखेरि एक्सप्लानेसन दिने हो है इन्टरप्रिटेसन दिने हो अब फर द्याट इन्ट्री हुने क्रम चाहिँ ओके फर द्याट वी क्याल्कुलेट calculation of labor productivity ratios दुईटा हामीलाई क्याल्कुलेसन गर्न भनेको छ लेबर प्रोडक्टिभिटी रेसियोमा एउटा चाहिँ नेट भ्यालु एडेड पर इम्प्लोइ हैन अर्को वेज डिस्ट्रिब्युसन रेसियो दुईटा हामीलाई क्याल्कुलेट गर्न भनेको छ अब फर्स्ट हामीलाई सोधेको के भन्दाखेरि नेट भ्यालु एडेड पर इम्प्लोइको नेट भ्यालु एडेड कति हुन्छ यो सोधे हामीलाई यसलाई मैले
अलि ब्युटिफुल बनाऊ है। Net value added per employee. Net value added per employee. This is equal to के हुन्छ त हाम्रो रिलेसन के हो? Net value added divided by number of employees. Net value added divided by number of employees. According to question, just we solved. Net value added is rupees 3,10,000 divided by number of employees चाहिँ तिमीले टेबलमा हेर्यौ भने टोटल नम्बर अफ लेबर भनेर 10 पाउँछ लास्टमा 10 जना कर्मचारी मात्रै छ यो कम्पनीमा भनेपछि नेट भ्यालु एडेड पर इम्प्लोइ भनेको कति हो भने 31,000 ल अब यो 31,000 भनेको यसलाई हामीले कसरी इन्टरप्रेट गर्छौं दैट इज हैन रुपीस 31,000 has been contributed by each employee to the net value added of the company during the year. $31,000 has been contributed by each employee to the net value added of the company during the year. यो है अनि त्यसपछि अर्को हामीलाई क्याल्कुलेसन गर्ने रेशियो अब यो क्याल्कुलेट गर्यौ हामीले नेट भ्यालु एडेड पर इम्प्लोइ हामीले क्याल्कुलेट गर्यौ अब अर्को हामीलाई क्याल्कुलेट गर्नुपर्ने यहाँनिर के छ क्वेशनमा वेज डिस्ट्रिब्युसन रेशियो ओके क्याल्कुलेसन अफ वेज त्यसो गरौँ यसलाई wage distribution ratio. Wage distribution ratio is equal to के हुन्छ त रिलेसन हाम्रो total wages हैन total wages divided by total wages भनेको यो भयो 1,25,000 divided by net value added हैन net value added अब total wages हाम्रो 1,25,000 छ this is equal to 1,25,000 divided by net value added 3,10,000 okay now you can solve this so it comes 125 divided by 310 so that is 0.4032 0.4032 I know that is you that is wage distribution ratio 0.4032 implies that implies that 40.32% यो भनेको 40.32% हो हैन पर्सेन्टेजमा लेख्ने implies that 40.32% of the net value added has been applied for the payment to employees 40.32% of the net value added has been applied for the payment to employees अब यसले तिम्रो के देखिन्छ भने
तिमीले अरू रेसियोहरू क्यालकुलेट गर्नु पनि सक्छ, जस्तै कि सप्लायरलाई गरेको पेमेन्ट भनेको यो 50,000 छ, 50,000 डिभाइड बाई 3,10,000 गरेर यो चाहिँ डिस्ट्रिब्युसन टु सप्लायरको रेसियो आउँछ, सप्लायर अफ क्यापिटलको गभर्मेन्टको आउँछ भनेपछि म्यानेजमेन्टको यो 1 लाख भयो, क्यापिटल मेन्टेनेन्स र रिइन्भेस्टमेन्टको लागि राखेको फन्ड 1 लाख। अब यसमा हेर्दाखेरि के छ भन्दाखेरि सिग्निफिकेन्ट पार्ट अफ द नेट भ्यालु एडेड हेज बिन क्रिएटेड बाई द इम्प्लोइज होइन र, त्यही भएर उनीहरूलाई 40.32% उनीहरूलाई डिस्ट्रिब्युसन लेबरलाई कम्पेन्सेसन दिँदाखेरि नर्मली उनीहरूको प्रोडक्टिभिटीको आधारमा हामीले कम्पेन्सेसन दिन्छौँ होइन र, रिलेसनको आधारमा कम्पेन्सेसन दिने भए मुख हेरेर मामाको छोरा फुपूको छोरी अनि अङ्कलको नाति भनेर त्यसरी कम्पेन्सेसन दिने भएन कि उनीहरूको प्रोडक्टिभिटी वा एफिसियन्सी हेरेर हामीले कम्पेन्सेसन दिन्छौँ। त्यही भएर यो कुराले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि 42.32% of the net value added has been contributed by the employee, so that this significant proportion has been distributed to them. यसरी हामीले यो लेबर प्रोडक्टिभिटी रेसियो चाहिँ दुईटा यसमा क्यालकुलेसन गर्न सोधेको छ। ओके, अब यो क्वेसनमा एकचोटि हेरौँ सबैले। नम्बर 3 ले के भन्छ? नम्बर 3 explain the use of net value added statement for financial performance analysis. फाइनेन्शियल पर्फर्मेन्स एनालिसिसको लागि नेट भ्यालु स्टेटमेन्टको युज के हो? यसको एउटै एप्लिकेसन छ क्या। जस्तै कि नर्मली हामीले फाइनेन्शियल पर्फर्मेन्स एनालिसिसको विभिन्न डाइमेन्सनहरू हामीले पढ्छौँ। एउटा चाहिँ रेसियो एनालिसिस भनेर पढ्छौँ होइन। रेसियोबाट कम्पनीको लिक्विडिटी कस्तो छ, कम्पनीको प्रफिटेबिलिटी कस्तो छ, कम्पनीको एसेट म्यानेजमेन्ट कस्तो छ, कम्पनीको डेट म्यानेजमेन्ट कस्तो छ होइन, कम्पनीको ग्रोथ कसरी भइरहेछ भनेर ट्रेडिसनल फाइनेन्शियल पर्फर्मेन्स एनालिसिसको टेक्निकबाट हामीले के गर्छौँ त, कम्पनीको सेभरल एस्पेक्ट अफ फाइनेन्शियल पर्फर्मेन्सको हामीले इभ्यालुएसन गर्छौँ होइन। तर भ्यालु एडेड एनालिसिस वा भ्यालु एडेड स्टेटमेन्ट चाहिँ ट्रेडिसनल भन्दा कुन रूपमा फरक छ भने यसले कम्पनीको पर्फर्मेन्स के को टर्म्समा देखाउँछ? इन टर्म्स अफ भ्यालु क्रिएसन। भ्यालु क्रिएसनमा कम्पनीले भ्यालु क्रिएसन कति गर्न सकेको छ भन्ने टर्म्समा अहिले चाहिँ पर्फर्मेन्सलाई देखाउँछ होइन। जस्तै कि यसलाई हामीले के बुझ्नु पर्यो भने ट्रेडिसनल मेजर अफ फाइनेन्शियल performance such as ratio analysis shows the performance of a company in several aspects of financial performance like liquidity, profitability, management of spelling wrong profitability, management of assets and debt and so on and so on. However, the value added statement represents the scenario of firm's financial performance in terms of value creation
during a given period. यसले फाइनेन्शियल पर्फर्मेन्स चाहिँ के को रूपमा देखाउँछ भन्दाखेरि एउटा सर्टेन पिरियडमा कम्पनीले कति भ्यालु क्रिएसन गर्न सकेको छ भन्ने देखाउँछ हैन। अब भ्यालु क्रिएसन जति हुन्छ त्यति नै के हुन्छ त कम्पनी प्रफिटेबल हुन्छ हैन। अ company is said to be more profitable only if it can generate more value. बढी भ्यालु जेनेरेट गर्न सक्यो भने मात्र एउटा कम्पनी चाहिँ मोर प्रफिटेबल हुन्छ हैन। अब यो भ्यालु क्रिएसनमा विभिन्न फ्याक्टर अफ प्रोडक्सनहरुको त्यहाँनिर कन्ट्रिब्युसन हुन्छ हैन। त्यसकारणले भ्यालु एडेड स्टेटमेन्टले अर्को के पनि देखाउँछ भन्दाखेरि हाम्रो कुन फ्याक्टर अफ प्रोडक्सनको कन्ट्रिब्युसन त्यहाँनिर कस्तो छ भ्यालु क्रिएसनमा हैन। यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि several factors of production contribute toward value creation of a firm. Therefore, the value added statement is also useful to analyze the contribution of several factors of production in creating value during a given period. एउटा गिवन पिरियडमा भ्यालु क्रिएसन गर्नको लागि सेभरल फ्याक्टर अफ प्रोडक्सनको कन्ट्रिब्युसन कस्तो छ त्यो पनि यसले देखाउँछ। ओके, सो इन दिस वे वी सिम्पली एक्सप्लेन द युज अफ भ्यालु एडेड स्टेटमेन्ट है। यसलाई लेख्ने भए लेखे हुन्छ है सबैले। किन नमिल्ने बाबु? जति बढी भ्यालु क्रिएसन हुन्छ त्यति नै प्रफिटेबल हुन्छ नि हैन र? होइन यस्तो हो नि, अब तिमीले स्यालेरी किन धेरै दिन्छौ? तिम्रो इम्प्लोइले तिम्रो कम्पनीमा इफिसियन्सी नै देखाएको छैन, प्रोडक्टिभिटी नै देखाएको छैन भने स्यालेरी धेरै दिने कुरा आउँछ न? त्यो त तिम्रो म्यानेजमेन्टको इनइफिसियन्सी भयो नि त। हामीले त जहिले पनि प्रोडक्टिभिटीलाई इम्फेसिस दिने हो। हामीले सिलेक्सन गर्दा हामीले उ गर्दा नै प्रोडक्टिभिटीमा कन्ट्रिब्युसन गर्ने मेन पावर राख्ने हो नि त। फिलोसफी त त्यो हो नि, त्यो ढङ्गले जानु पर्यो। मैले अघि नै भनिसकेँ, मामाको छोरा, फुपूको छोरी, काकाको नातिनी हैन, अनि दाइको फल्ना भनेर त्यो चाहिँ इम्प्लोइ राख्ने होइन कि प्रोडक्टिभिटीलाई इम्फेसिस दिइरहेछौँ हामीले यहाँनिर। यो मेन फिलोसफीलाई भुल्न भएन। You are paying very high to an employee means he or she is contributing more to your organization. हैन र? कुनै इम्प्लोइलाई हामीले बढी तिरिरहेछौँ भने त्यसको डाइरेक्ट मिनिङ के हुनुपर्छ भन्दाखेरि त्यो इम्प्लोइले अर्गनाइजेसनलाई कन्ट्रिब्युट बढी गरिरहेको छ, त्यस कारणले बढी तिरिरहेछौँ भन्ने हुन्छ। डाइरेक्ट लिङ्केज भनेको त जहिले पनि कम्पेन्सेसन भनेको सामान्यतया मान्छेको क्यापेसिटी इफिसियन्सीसित रिलेट गर्नुपर्छ हैन। सारी हो हजुर सर। भयो। अब अर्कोतिर जाउँ ल। तिमीहरूले
न्युमेरिकलहरू बिस्तारै गर्दै गर्दै जाने, नजानेको प्रब्लम सल्भ गर्न म छँदैछु। यु डु नट ह्याभ टु फियर वेन आई एम हियर, साई बाबाले भन्नुहुन्छ। नजानेको सोधिहाल्ने, अब हामी अगाडि बढ्छौँ गर्ने कुराको बारेमा गऱ्यौँ। ओके, नाउ वी आर गोइङ टु अन्डरस्ट्यान्ड द रेसियोज मेजरिङ प्रफिटेबिलिटी। ओके, when we look into, you can say, any kind of decision, financial decision to be undertaken by a company's management. So normally all financial decisions are undertaken with a view to maximize the profit. And the profit maximization गर्ने हिसाबले नै normally कुनै पनि प्रकारको फाइनेन्शियल डिसिजन्सहरू म्यानेजमेन्टले गरेको हुन्छ। That's why we call that profitability as the end result of number of corporate policies and decisions. एउटा कम्पनीले जति पनि कर्पोरेट पोलिसिजहरू फर्मुलेसन गर्छ, जति पनि कर्पोरेट डिसिजन्सहरू गर्छ, त्यो सबैको एउटा end result भनेको नै प्रफिटेबिलिटी हो, हैन? त्यस कारणले प्रफिटेबिलिटीलाई फाइनेन्शियल पर्फर्मेन्सको एउटा राम्रो मेजरमेन्ट टुलको रूपमा हामीले प्रयोग गर्छौँ, हैन? अब नर्मली प्रफिटेबिलिटीले के कुरालाई मेजर गर्छ त? What does profitability measures? So normally profitability measures how effectively and efficiently a firm is being operated and managed in terms of generating profit on sales, in terms of generating profit on investment. कम्पनीको बिक्रीमा र कम्पनीले गरेको विभिन्न प्रकारको इन्भेस्टमेन्टहरूमा, एसेटहरूमा, क्यापिटलहरूमा कम्पनीले कति इफेक्टिभली र इफिसिएन्टली प्रफिटेबिलिटी जेनेरेट गरेको छ भन्ने कुरा यो प्रफिटेबिलिटी रेसियोबाट मेजर गर्छौँ। And you know that many aspects are interested to know the profitability of the company. For example, if you talk about the owners are interested in profit earning capacity of the firm because they are interested in their earning per share. They are interested on, you can say, return on equity. And a company return on equity कति भयो, company earning per share कति भयो, यस्तो कुराहरू उनीहरूले जान्न चाहन्छ। That's why owners or shareholders are interested to profitability. Similarly, managers also are interested to profitability. What is the profitability situation of our company? Whether the company is able to generate a rate of return to cover cost of capital, to cover cost of fund, हैन? हामीले विभिन्न प्रकारको फन्डहरू इम्प्लोय गरेको हुन्छौँ, त्यसको कस्ट कभर गर्ने गरी रेट अफ रिटर्न जेनेरेट गर्न सकेको छ कि छैन। So what is the rate of return on our investment into different types of asset? हामीले विभिन्न प्रकारको एसेटहरू प्रयोग गर्छौँ, त्यसको रेट अफ रिटर्न कति हो, यो कुरा जान्न चाहन्छ म्यानेजमेन्टले। त्यही भएर several stakeholders are interested to know the profitability of the company. Now in this case, normally we are going to understand several types of profitability ratios. जस्तै कि यो कतिपय रेसियोले हामीले पहिला पढिसकेको छौँ। For example, net profit margin. Net profit margin is one of the very popular profitability ratio. By calculating this ratio, we are going to relate the net income to sales revenue of the company. So net profit margin is simply net income divided by sales. So this gives net income per rupee of sales, right? कम्पनीले 1 रुपैयाँको बिक्री गर्दा कति रुपैयाँ नेट इन्कममा कमायो भन्ने यसले देखाउँछ। So higher the net income per rupee of sales, better will be the efficiency of the company, operating efficiency of the company. जति नेट इन्कम पर रुपी अफ सेल्स कम्पनीको जति हाई हुन्छ त्यति नै त्यो कम्पनीको अपरेटिङ इफिसियन्सी चाहिँ राम्रो छ भन्ने हामीले बुझ्छौँ। ओके, सो नेट प्रॉफिट मार्जिन, this is one profitability ratio. Similarly, you can talk about gross profit margin. In case of gross profit margin, we relate the gross profit to sales, and where this gross profit is simply sales minus cost of goods sold. Sales मा cost of goods sold घटायो भने gross profit आउँछ। And this gross profit margin ratio also gives the amount of gross profit generated by a company per rupee of sales. 1 रुपैयाँ बिक्री गर्दा कम्पनीले ग्रस प्रॉफिटमा कति कमायो भन्ने त्यसले दिन्छ, हैन? अब यहाँ पनि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यदि कुनै कम्पनीको ग्रस प्रॉफिट मार्जिन हाई छ भने त्यसको मिनिङ के हुन्छ भन्दाखेरि कम्पनीको कस्ट अफ गुड्स सोल्ड चाहिँ रिलेटिभली कम छ भन्ने बुझ्नुपर्छ। If you are able to control the cost of goods sold, cost of goods sold control हुने भनेको अब cost of goods sold मा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, हैन, यस्ता यस्ता कुराहरू पर्छन् भनेपछि अब यो
मेटेरियल लेबरको कस्टलाई मिनिमाइज गर्न सक्यो भने हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ नर्मली कम हुन्छ भनेको हाउ फार यु आर एबल टु कन्ट्रोल योर डाइरेक्ट एन्ड इन्डाइरेक्ट कस्ट डाइरेक्ट र इन्डाइरेक्ट कस्टलाई कतिको कन्ट्रोल गर्न सकिएको छ जति हामीले कन्ट्रोल गर्न सक्छौँ त्यति नै ग्रस प्रफिट मार्जिन चाहिँ हाई हुन्छ कम्पनीको है ओके एनदर रेसियो इज अपरेटिङ प्रफिट मार्जिन अब यहाँनिर अपरेटिङ प्रफिट भनेको यसलाई हामीले अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पनि भन्छ ठिक छ नि सो दिस इज द रेसियो अफ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स टु सेल्स हैन अब यो रेसियोले पनि कम्पनीको अपरेटिङ इफिसियन्सीलाई देखाउँछ हैन अपरेटिङ इफिसियन्सी इन टर्म्स अफ जेनेरेटिङ प्रफिट फ्रम द अपरेसन कम्पनीको रेगुलर अनगोइङ अपरेसनबाट यसले कति प्रफिट कमाउन सकेको छ भन्ने कुरा यसले देखाउँछ सो अगेन हायर अफ द दिस रेसियो इज अगेन डिजायरेबल हियर यो रेसियो पनि बढी हुनु राम्रो मानिन्छ अनि त्यस्तै गरी अर्को छ टोटल क्यापिटल प्रफिट रेसियो अब यहाँ टोटल क्यापिटल भनेको के हो भने पर्मानेन्ट क्यापिटललाई भन्न खोजेको टोटल क्यापिटल पर्मानेन्ट क्यापिटल भनेको कम्पनीले युज गरेको सेयर होल्डर्सको इक्विटी हैन जसलाई हामीले नेटवर्थ भन्छौँ यहाँ रिलेसन पनि दिएको छ सेयर होल्डर इक्विटी भनेको नेटवर्थ हो प्लस कम्पनीले युज गरेको लङ टर्म डेटहरू यसलाई हामीले पर्मानेन्ट क्यापिटल भन्छौँ अर्थात् यसलाई अर्को शब्दमा क्यापिटल इम्प्लोइड पनि भनिन्छ टोटल क्यापिटल इम्प्लोइड पनि भनिन्छ त्यो टोटल क्यापिटल इम्प्लोइडमा कम्पनीले कति नेट प्रफिट कमायो भनेर यदि पर्सेन्टेजमा क्यालकुलेट गर्नु पर्यो भने जस्ट वी डिभाइड टोटल प्रफिट नेट प्रफिट डिभाइडेड बाई पर्मानेन्ट क्यापिटल where permanent is also called capital employed and this is the total of long term debt plus shareholders equity okay अब यो रेसियो पनि बढी हुने राम्रो अनि अर्को छ अन क्यापिटल प्रफिट रेसियो अन क्यापिटल प्रफिट रेसियो भनेको के त अन क्यापिटल भनेको के हो शेयर क्यापिटललाई अन क्यापिटल भनिन्छ हैन अनरशिप क्यापिटल भन्नु खोजेको थियो त्यसलाई अर्को शब्दमा हामीले नेटवर्थ पनि भन्छौँ हैन सो व्हाट इज द प्रफिट अन each rupee of net worth employed by the company what is the profit on per rupee of equity capital employed by the company so this is given by on capital profit ratio अब यसलाई हामीले पपुलरली अगाडिको सेमेस्टरमा यसलाई हामीले चाहिँ रिटर्न अन इक्विटी भनेर पढेका थियौँ यो रिटर्न अन इक्विटी नै हो रिटर्न अन इक्विटी इक्वल टु नेट इन्कम डिभाइडेड बाई सेयर होल्डर्स इक्विटी यो गर्ने है हायर रिटर्न अन इक्विटी मिन्स हायर कन्ट्रिब्युसन टु द भ्यालु अफ द सेयर होल्डर यसरी बुझ्नुपर्छ त्यही भएर जहिले पनि रिटर्न अन इक्विटी हाई भएको राम्रो मानिन्छ अनि अर्को छ एक्सपेन्स रेसियो अब एक्सपेन्स रेसियो भनेको खास गरी कम्पनीको अपरेटिङ एक्सपेन्सेसहरू लाइक एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस सेल्सको कति पर्सेन्ट छ भनेर हामीले क्यालकुलेट गर्नुपर्छ हैन वाट इज द रेसियो अफ एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस अन नेट सेल्स अफ द कम्पनी अनि यो रेसियो कस्तो हुन राम्रो मानिन्छ दिस रेसियो सुड बी लोअर जति हामीले एक्सपेन्स रेसियोलाई मिनिमाइज गर्न सक्यौँ त्यति नै के हुन्छ त प्रफिट मार्जिन बढ्दै जान्छ नेट प्रफिट मार्जिन बढ्ने भनेको एक्सपेन्स रेसियोलाई मिनिमाइज गरे पनि हैन मिनिमम द एक्सपेन्स रेसियो हायर द नेट प्रफिट मार्जिन जहिले पनि यो ख्याल गर्नु ओके अर्को छ रेसियो मेजरिङ एक्टिभिटिज अब एक्टिभिटिजलाई हामीले अर्को शब्दमा यहाँनिर टर्नओभर पनि भन्छौँ र इफिसियन्सी पनि भन्छौँ हो टर्नओभर अर इफिसियन्सी ratios are calculated to know the company's efficiency in managing different types of asset कम्पनीले विभिन्न प्रकारको एसेट्सहरू प्रयोग गरेको हुन्छ इन्भेन्ट्री हुन्छ अकाउन्ट रिसिभेबल हुन्छ फिक्स एसेट्स हुन्छ टोटल एसेट्स हुन्छ हैन टोटल क्यापिटल प्रयोग गरेको हुन्छ भनेपछि यो विभिन्न प्रकारको एसेट्सहरूको म्यानेजमेन्ट गर्दा कम्पनीको म्यानेजमेन्टको इफिसियन्सी कस्तो छ त त्यो इफिसियन्सी मेजर गर्नको लागि हामीले एक्टिभिटीज रेशियो क्यालकुलेट गर्छौँ so that this ratio is also called asset management ratio and this ratio normally measures how effectively the company's management is utilizing its investment into different asset कम्पनीले विभिन्न प्रकारको एसेटहरुमा गरेको इन्भेस्टमेन्टलाई कति इफेक्टिभली युटिलाइज गरिरहेको छ भन्ने यो रेशियोले देखाउँछ जस्तै एक्जाम्पलको लागि भनौँ न
इन्भेस्टमेन्ट गरेको छ, अर्को कम्पनीले पनि 1 लाख रुपिस नै इन्भेस्टमेन्ट गरेको छ. So size of asset investment of these two companies are equal, is it? Let us say there are two companies, company A and company B. The size of asset investment of these two companies are equal, 1 lakh, but sales may be different. दुईटा कम्पनीको सेल्स फरक हुन सक्छ. सेम एसेटमा इन्भेस्टमेन्ट गरेर यदि दुईटा कम्पनीको सेल्स फरक आउँछ भने हामीले के बुझ्नु पर्यो? द कम्पनी which has been able to generate more sales by using the same level of investment in asset is considered to have productive utilization of investment in asset. हैन, जुन कम्पनीले उति नै एसेट प्रयोग गरेर उति नै भ्यालु अफ एसेट वा भ्यालु अफ इन्भेस्टमेन्ट युज गरेर बढी सेल्स प्राप्त गर्न सकेको हुन्छ, त्यो कम्पनी चाहिँ बढी प्रोडक्टिभ भएको मानिन्छ. मतलब प्रोडक्टिभ इन अ सेन्स दैट such company is capable of making the efficient utilization of investment in asset. त्यही भएर यसले भनेको के भन्दाखेरि if high amount of funds are tied up in certain types of assets that could otherwise be employed more productively elsewhere, the firm is not profitable as it should be. यदि कम्पनीले बढी भन्दा बढी अमाउन्ट अफ फन्ड चाहिँ एउटै एसेटमा लगानी गर्यो, यदि त्यो फन्डको इन्भेस्टमेन्टलाई घटाउन सकेको भए जुन अरू ठाउँमा प्रोडक्टिभली हामीले युज गर्न सक्छौँ, त्यस्तो भयो भने यदि बढी अमाउन्ट अफ फन्ड चाहिँ एउटै एसेटमा बढी टाइड अप भयो भने एक्सेस इन्भेस्टमेन्ट भयो भने अप्टिमम इन्भेस्टमेन्ट र एक्सेस इन्भेस्टमेन्टमा फरक छ है. फेरि एडिक्वेट इन्भेस्टमेन्ट भन्नु र एक्सेस इन्भेस्टमेन्ट भन्नु फरक छ. एडिक्वेट इन्भेस्टमेन्ट भनेको चाहिने जति इन्भेस्टमेन्ट हो एसेटमा, होइन, तिम्रो जति अपरेसनल क्यापेसिटी जति छ, एसेटको युटिलाइजेसन गर्न सक्ने क्यापेसिटी जति छ, त्यति नै इन्भेस्टमेन्ट गर्नु भनेको त्यो एडिक्वेट इन्भेस्टमेन्ट भयो. तर कुनै कम्पनीले यदि कुनै एसेटमा एक्सेसिभ इन्भेस्टमेन्ट गरेको छ भने त्यो एक्सेसिभ इन्भेस्टमेन्ट इन एसेट रिमेन्स आइडल, रिमेन्स अनयुज्ड, रिमेन्स अनप्रोडक्टिभ. होइन, यदि त्यहाँ एक्सेसिभ इन्भेस्टमेन्ट त्यो एसेटमा नगरेको भए त्यो एक्सेस इन्भेस्टमेन्टलाई हामीले एल्स वेयर वी क्यान युज मोर प्रोडक्टिभली, होइन, अरू ठाउँमा हामीले प्रोडक्टिभली युज गर्न सक्छौँ. त्यस कारणले यदि हामी हाम्रो कुनै एसेटमा एक्सेसिभ फन्ड टाइड अप छ भने त्यस्तो बेलामा कम्पनीको एसेटको प्रोडक्टिभिटी घट्छ र कम्पनी त्यति प्रफिटेबल हुँदैन. त्यही भएर यो विभिन्न प्रकारको एक्टिभिटी रेसियोजहरूबाट हामीले के कुरा मेजर गर्छौँ, यसको सिम्पल एउटै फन्डा छ. सो हाउ फार अ गिभन इन्भेस्टमेन्ट इन एसेट हेज बिन एबल टु जेनेरेट द सेल्स. एउटा एसेटमा गरेको लगानीले कति गुणा बढीसम्म हामीले सेल्स एचिभ गर्न सक्यौँ, बिक्री प्राप्त गर्न सक्यौँ, त्यो कुरालाई यो एक्टिभिटिज रेसियोले मेजर गर्छ. नाउ लेट अस सी व्हाट काइन्ड अफ रेसियोज आर देयर. यु नो भेरी वेल इन्भेन्ट्री टर्नओभर रेसियो, होइन. इन्भेन्ट्री टर्नओभर रेसियो सिम्पली इट इज अ मेजर अफ द लिक्विडिटी अफ द इन्भेन्ट्री. यसले इन्भेन्ट्रीको लिक्विडिटीले देखाउँछ. त्यो भनेको के हो? इन्भेन्ट्रीको लिक्विडिटी भनेको के हो? So how quickly or how speedily your investment in inventory is being converted into sales. हामीले इन्भेन्ट्रीमा गरेको लगानी कति तीव्र गतिका साथ मतलब सेल्समा कन्भर्सन भएको छ भन्ने देखाउँछ. That's why higher inventory turnover ratio is desirable, and we calculate this by using this formula: cost of goods sold divided by inventory. Okay. Another is receivable turnover ratio. So receivable turnover ratio, this again shows the liquidity of account receivable. So company extends credit sales, and by credit sales, account receivables are created. And finally, the company has to make collection effort of account receivable. त्यसलाई collection गर्नुपर्ने हुन्छ कस्टमरबाट. Then only account receivable becomes converted into cash. त्यही भएर यहाँनिर account receivable turnoverले के देखाउँछ भन्दाखेरि how speedily, how quickly the company's investment in account receivables are being converted into cash. एउटा कम्पनीले जुन अकाउन्ट रिसिभेबलमा लगानी गरेको हुन्छ त्यो अकाउन्ट रिसिभेबलमा गर्नुपर्ने लगानी के को कारणले उत्पन्न हुन्छ भने क्रेडिट सेल्सको कारणले. यदि कम्पनीले क्रेडिटमा सेल्स नै गरेन भने अकाउन्ट रिसिभेबल पनि हुँदैन, हैन. सो बिकज अफ द क्रेडिट सेल्स अकाउन्ट रिसिभेबल्स आर क्रिएटेड, and we have to speed up the collection from the customer. कस्टमरबाट गर्नुपर्ने कलेक्सनलाई सकेसम्म स्पिड अप गर्नुपर्छ.
then how speedily the company is capable of collecting its credit sales from the customer. Now we can simply judge the collection speed of collection by calculating this account receivable turnover ratio. Sorry. अब यो रिसिभेबल टर्नओभर रेसियो हायर हुनु राम्रो मानिन्छ क्या जति बढी रिसिभेबल टर्नओभर रेसियो भयो त्यति नै हाम्रो कस्टमरबाट क्रेडिट सेल्सको कलेक्सन छिटो छिटो भएको छ भन्ने बुझिन्छ त्यही भएर यो हायर रिसिभेबल टर्नओभर रेसियो इज अ साइन अफ स्पिडी कलेक्सन अफ द रिसिभेबल ओके अब त्यो रिसिभेबल टर्नओभरसित मिल्ने अर्को डेट सेल्स आउटस्ट्यान्डिङ छ डेट सेल्स आउटस्ट्यान्डिङ इज अल्सो कल्ड एभरेज कलेक्सन पिरियड. So average collection period is the average length of time required to, you can say, collect outstanding dues from the credit customer. Credit customer हरूबाट हामीले जुन उधारमा दिएका हुन्छौँ त्यो उनीहरूबाट आउटस्ट्यान्डिङ ड्युजहरू कलेक्सन हुन कति एभरेजमा कति टाइम लाग्छ त्यो टाइमलाई हामीले डेट सेल्स आउटस्ट्यान्डिङ भन्छौँ DSO और दिस इज अल्सो कल्ड एभरेज कलेक्सन पिरियड. यहाँ एभरेज कलेक्सन पिरियड भन्ने हुन्छ. अब यो इन टर्म्स अफ डेजमा निकालिन्छ है. DSO निकाल्दा यो तीनटा फर्मुला अल्टरनेटिभली जुन युज गरे पनि हुन्छ. रिसिभेबल्स डिवाइडेड बाई एभरेज सेल्स पर डे एउटा यो फर्मुला भयो. अर्को रिसिभेबल्स मल्टिप्लाइड बाई डेज इन इयर डिवाइडेड बाई एनुअल सेल्स एन्ड अनदर फर्मुला इज डेज इन इयर डिवाइडेड बाई रिसिभेबल टर्नओभर रेसियो. सो वी क्यान एप्लाई दिस फर्मुला. And another turnover ratio is the fixed assets turnover ratio. So fixed assets turnover ratio normally shows the effectiveness of firm's ability to make effective utilization of fixed assets in terms of generating sales. एउटा कम्पनीले आफ्नो फिक्स एसेट्समा गरेको लगानीलाई कति इफेक्टिभली युटिलाइज गरेको छ. फिक्स एसेट्स टर्नओभर रेसियोले हाम्रो चाहिँ कम्पनीको फिक्स एसेट्समा गरेको इन्भेस्टमेन्टले कति गुणासम्म बढी सेल्स जेनेरेट गर्न सकेको छ भन्ने देखाउँछ कि. बाई इन्भेस्टिङ as low as possible in fixed assets, if you are able to generate higher sales, then your company is, or your company's management is said to have made, you can say, efficient utilization of fixed assets. कम भन्दा कम फिक्स एसेट्समा लगानी गरेर जुन कम्पनीले बढी भन्दा बढी सेल्स जेनेरेट गर्न सक्छ त्यो कम्पनीले गरेको फिक्स एसेट्सको इन्भेस्टमेन्ट बढी प्रभावकारी छ, इफेक्टिभ छ, इफिसिएन्ट छ भन्ने बुझिन्छ. त्यही भएर यो फिक्स एसेट्सको युटिलाइजेसनलाई यसले इन्डिकेट गरेको हुन्छ यो रेसियो. नाउ नेक्स्ट रेसियो इज टोटल एसेट्स टर्नओभर. Now in case of total assets turnover, again you are going to relate the total asset with sales. So here you are going to look into the utilization of total asset in terms of generating sales. By investing as low as possible in total assets, if your company is capable of generating more and more sales, then we can say that the asset utilization or asset productivity of the company is better. कम्पनीको एसेट युटिलाइजेसन चाहिँ राम्रो भएको छ, प्रभावकारी भएको छ भन्ने देखिन्छ. त्यही भएर यो टर्नओभर रेसियोहरू प्रायः जसो सबै रेसियोहरू हाई हुनु राम्रो देखिन्छ. अनि अर्को छ फेरि यहाँनिर टोटल क्यापिटल टर्नओभर रेसियो. यसलाई अर्को शब्दमा हामीले क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो पनि भन्छौँ. अब यसमा के गरिन्छ भने सेल्ससँग कम्पनीको टोटल क्यापिटललाई रिलेट गरिन्छ. टोटल क्यापिटल भनेको पर्मानेन्ट क्यापिटल, त्यसमा करेन्ट लायबिलिटिज पर्दैन. अघि नै मैले भने क्यापिटल, पर्मानेन्ट क्यापिटल, टोटल क्यापिटल र क्यापिटल इम्प्लोइड भनेको एउटै कुरा हो. र त्यो क्यापिटल इम्प्लोइडभित्र लङ टर्म डेट र सेयर होल्डर्स इक्विटी पर्छ. त्यही भएर कम्पनीले युज गरेको पर्मानेन्ट क्यापिटलले कति गुणा बढी सेल्स प्राप्त गर्न सकेको छ होइन. कम्पनीले कमभन्दा कम क्यापिटल प्रयोग गरेर बढीभन्दा बढी सेल्स प्राप्त गर्न सक्नु नै राम्रो हो. त्यो भयो भने हाम्रो क्यापिटलको टर्नओभर चाहिँ राम्रो छ भन्ने बुझिन्छ. सो higher up. Now this is the next ratio that we need to understand. Okay. Now another thing is ratio measuring stability. अब stability भनेको के हो? Stability भन्नाले यहाँनिर हामीले फाइनान्शियल स्टेबिलिटीलाई बुझ्नुपर्छ. And stability normally is used to measure the solvency position of the company. कम्पनीको solvency positionलाई मेजर गर्नको लागि प्रयोग गर्छौँ.
And there are two types of solvency position. One is short-term solvency position. Short-term solvency position means in the short term, is company capable of paying its obligation due within 1 year? एक वर्षभित्र भुक्तानी गर्न सक्ने अब्लिगेसनलाई एउटा कम्पनीले पेमेन्ट गर्न सक्छ हैन? त्यो कुरा हेर्नु पर्यो क्या हामीले सर्ट टर्म सल्भेन्सी पोजिसनमा। अनि लङ टर्म सल्भेन्सी पोजिसनमा हामीले के हेर्छौँ त भन्दाखेरि कम्पनीको डेट सर्भिङ लङ टर्म डेट सर्भिङ क्यापेसिटीलाई हेर्छौँ। company uses debt capital, whether or not company can pay regular interest on debt capital, whether or not the company can repay debt capital at the maturity मा गएर company debt capital लाई repayment गर्न सक्छ कि सक्दैन, अनि यो भनेको long term solvency सित रिलेटेड हुन्छ। यहाँनिर stability measure of financial ratios are used to measure the solvency position of the company, and we measure both short term and long term solvency position. In short term solvency position, we are interested to know current obligation payment capacity of the company. Current obligation ला payment गर्ने capacity छ कि छैन त्यो हेर्छौँ short term मा। अनि long term मा हामीले के हेर्छौँ भन्दाखेरि long term debt payment capacity लाई मेजर गर्छौँ। त्यो भएर यसमा हेरौँ त यो क्याल्कुलेसन गर्ने रेसियो, यो सबै रेसियो हामीले लगभग पढिसकेका छौँ। यसलाई हामीले डेट म्यानेजमेन्ट रेसियो भनेर पढेको हो। यो दुईटालाई लिक्विडिटी रेसियो भनेर पढेको हो, करेन्ट रेसियो र क्विक रेसियोलाई हैन, अरूलाई डेट म्यानेजमेन्ट रेसियो भनेर पढेको हो। अब यहाँनिर यो सबैलाई स्टेबिलिटी रेसियो भनेर ग्रुपिङ गरेको छ। इन्ट्रेस्ट एक्सपेन्स रेसियो, इन्ट्रेस्ट कभरेज रेसियो, करेन्ट रेसियो, क्विक रेसियो, ओन क्यापिटल रेसियो, फिक्स एसेट्स टु लङ टर्म क्यापिटल रेसियो हैन। अब यो रेसियोहरू कसरी क्याल्कुलेट हुन्छ यहाँनिर हेरौँ। यसको यहाँ मैले फर्मुला पनि दिएछु। सो इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको नर्मली के हो भने वाट पर्सेन्टेज अफ सेल्स वी स्पेन्ड अन इन्ट्रेस्ट, हाम्रो सेल्सको कति प्रतिशत हामीले ब्याजमा खर्च गर्छौँ त्यो क्याल्कुलेट गर्छौँ। सो इन्ट्रेस्ट एक्सपेन्स रेसियो इज गिभन बाई इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड बाई नेट सेल्स। एन्ड अनदर रेसियो इज इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियो इज अल्सो कल्ड टाइम्स इन्ट्रेस्ट अन रेसियो, टाई रेसियो भनेर हामीले पढेको हैन। सो interest coverage ratio or times interest on ratio is normally used to evaluate the interest payment capacity of the company, debt serving capacity of the company हैन। जस्तै यसमा हामीले के गर्छौँ भन्दाखेरि out of the EBIT of the company, interest तिर्ने भनेको त EBIT बाटै तिर्ने हो। So out of the EBIT of the company, how many times interest payment is possible, कति गुणा गरी ब्याज तिर्न सकिन्छ EBIT बाट कम्पनी, त्यो हामीले क्याल्कुलेट गर्छौँ। फर एक्जाम्पल EBIT is 5 times, it means what? If your present interest expenditure increases to its 5 times level, even if your company becomes able to pay interest, कम्पनीको इन्ट्रेस्ट कभरेज रेसियो यदि 5 times छ भने यसको मतलब के हुन्छ, अहिलेको कम्पनीको इन्ट्रेस्ट एक्सपेन्सेस बढेर 5 गुणासम्म बढ्यो भने पनि कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्न सक्छ भनेर। करेन्ट रेसियो यु नो भेरी वेल, करेन्ट एसेट डिवाइडेड बाइ करेन्ट लायबिलिटीज हैन। तिनी पहिला का गरेर पठाइदिनु भयो साइडको इभ्यालुएटेड टु you can say calculated to evaluate the short term solvency position of the company. Current ratio standard normally 2 times हुनुपर्छ भन्ने गरिन्छ हैन, rule of thumb. Similarly quick assets, quick ratio, quick assets divided by current liabilities. Quick assets भनेको के हो, यसमा इन्भेन्ट्री पर्दैन हैन, इन्भेन्ट्री पर्दैन, करेन्ट एसेट्स को अरु पर्छ। अनि क्विक एसेट्स को स्ट्यान्डर्ड 1 टाइम भएको राम्रो मानिन्छ, हामीले पढेको हैन। अनि ओन क्यापिटल रेशियो, ओन क्यापिटल रेशियो भनेको के हो भन्दाखेरि रेशियो अफ ओनरशिप क्यापिटल टु टोटल क्यापिटल। रेशियो अफ ओनरशिप क्यापिटल टु टोटल क्यापिटल इज कल्ड ओन क्यापिटल रेशियो। नाउ इट इज क्याल्कुलेटेड एज shareholders equity divided by permanent capital. So your permanent capital is long term debt plus shareholders equity हैन। कंपनी को टोटल permanent capital मा shareholders equity को proportion कति छ भन्ने देखाउँछ। जस्तै example को लागि if this ratio is 0.6 हैन, यदि यो 0.6 छ भने यसको मिनिङ के हुन्छ भन्दाखेरि कंपनी को टोटल permanent capital मा 60% इक्विटी छ, बाकी 40% के छ, बाकी 40% के छ, बाकी 40% डेट छ भन्ने बुझिन्छ। अनि फिक्स एसेट्स टु लङ टर्म क्यापिटल रेशियो। नाउ इन दिस रेशियो वी आर गोइङ टु रिलेट
company's investment in fixed asset to the long-term capital used by the company. Long-term capital means again here permanent capital, right? अब यसलाई विभिन्न तरिकाले मतलब नामले पुकारिन्छ. पर्मानेन्ट क्यापिटल भनेको पनि त्यही हो, लङ टर्म क्यापिटल हो. क्यापिटल इम्प्लोइड भनेको पनि लङ टर्म क्यापिटल हो है. करेन्ट लायबिलिटिजलाई यसमा हामीले काउन्ट गर्दैनौँ, किनकि करेन्ट लायबिलिटिज भनेको नर्मली धेरै जसो करेन्ट लायबिलिटिजहरू नन इन्ट्रेस्ट बियरिङ हुन्छ, जसमा ब्याज तिर्नु पर्दैन. धेरै जसोमा एकाउन्ट्स पेएबलमा ब्याज तिर्नु पर्दैन, एक्रुअल्समा ब्याज तिर्नु पर्दैन हैन. एउटा करेन्ट लायबिलिटिज हुन्छ जसमा चाहिँ ब्याज तिर्नुपर्छ, त्यो भनेको नोट्स पेएबल. नोट्स पेएबल भनेको सर्ट टर्म ब्याङ्क लोन हो. यस्तो कुराहरू पनि टोटल क्यापिटलमा पार्छौँ हामी है. ओके, अब रेसियो मेजरिङ ग्रोथ पोसिबिलिटी. यो ग्रोथ पोसिबिलिटी भनेको के भन्दाखेरि विभिन्न प्रकारका ग्रोथ भेरिएबलहरूलाई हामीले करेन्ट इयर र पास्ट इयरको ग्रोथ भेरिएबललाई कम्पेयर गर्छौँ क्या, सर्टेन भेरिएबललाई. तर त्यो भेरिएबलमा ग्रोथ कम्पनीले कस्तो एचिभ गर्यो भनेर हामीले के अरे क्यालकुलेट गर्छौँ. जस्तै कि त्यो ग्रोथ भनेको जेको पनि हुनसक्छ. सेल्सको ग्रोथ हुनसक्छ, भ्यालु एडेडको ग्रोथ हुनसक्छ, लेबर स्ट्रेन्थको ग्रोथ हुनसक्छ, टोटल क्यापिटलको ग्रोथ हुनसक्छ, नेट प्रफिटको ग्रोथ हुनसक्छ. यो जति पनि ग्रोथ रेसियोहरू क्यालकुलेट गरेछ नि, यो सबै हेरौँ त यसमा यिनीहरूको फर्मुलाको एउटै प्याटर्न छ, तिमीहरूलाई एकदम सम्झिन पनि सजिलो हुन्छ. सेल्स ग्रोथ भन्यो भने करेन्ट सेल्स डिभाइडेड बाई लास्ट इयर सेल्स गरेर. भ्यालु एडेड ग्रोथ भन्यो भने करेन्ट नेट भ्यालु एडेड डिभाइडेड बाई लास्ट इयर्स नेट भ्यालु एडेड हैन. लेबर स्ट्रेन्थ ग्रोथ भन्यो भने इन्क्रिज रेट भन्नु र ग्रोथ भन्नु एउटै हो. लेबर स्ट्रेन्थ ग्रोथ भन्यो भने करेन्ट टोटल नम्बर अफ इम्प्लोइज डिभाइडेड बाई लास्ट इयर्स टोटल इम्प्लोइज. टोटल क्यापिटल ग्रोथ रेट भन्यो भने करेन्ट टोटल क्यापिटल डिभाइडेड बाई लास्ट इयर्स टोटल क्यापिटल. नेट प्रफिट ग्रोथ रेट भन्यो भने करेन्ट नेट प्रफिट डिभाइडेड बाई लास्ट इयर्स नेट प्रफिट. यसरी करेन्ट इयरको फिगरलाई लास्ट इयरको फिगरले डिभाइड गर्यो भने यो ग्रोथ पोसिबिलिटीको बारेमा आउँछ. अब जस्तै कि इक्जाम्पलको लागि भनौँ न, मैले यसलाई जस्तै यो फिगर ल्याएर है, करेन्ट सेल्स डिभाइडेड बाई लास्ट इयर सेल्स. मानौँ न करेन्ट सेल्स डिभाइडेड बाई लास्ट इयर सेल्स गर्दाखेरि 1.2 आयो भने हाउ डु यु इन्टरप्रेट दिस 1.2? यो 1.2 लाई कसरी इन्टरप्रेट गर्ने? ल भनौँ न, सेल्स ग्रोथ रेसियो इज 1.2. कसैले भन्छ 1.2 टाइम्स चाहिँ बढेको बढ्यो. त्यही त, कतिले बढ्यो? 1.2 टाइम्सले 20%. यस, 1.2 टाइम्स भनेको 20% मात्रै बुझ्नु पर्यो. लास्ट इयरको सेल 1 थियो, अहिलेको सेल 1.2 छ भनेको मतलब के त? द कम्पनी हेज बिन एबल टु एचिभ 20% ग्रोथ इन इट्स सेल्स ड्युरिङ द करेन्ट इयर एज कम्पेयर टु लास्ट इयर होइन. यसरी हामीले मतलब विभिन्न फ्याक्टरहरूको ग्रोथ चाहिँ क्यालकुलेसन गर्छौँ. ग्रोथ रेसियोमा भ्यालु एडेड ग्रोथ हुनसक्छ, लेबर स्ट्रेन्थ ग्रोथ हुनसक्छ, करेन्ट इयरको फिगरलाई लास्ट इयरको फिगरसित कम्पेयर गर्नु. ठिक छ नि. अब एउटा काम गर है, आजलाई हाम्रो डिस्कसन यति नै गरौँ. तिमीहरूले यो क्वेसनहरू सल्भ गर्दै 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 जाने, जति सकिन्छ यसलाई गर्दै जाने. अनि रिमेनिङ पार्ट चाहिँ हामीले तिमीहरूको केही प्रब्लम भयो भने प्रब्लमलाई सल्भ गर्ने र यसको रिमेनिङ पार्ट थ्योरी प्लस न्युमेरिकल अब हामी अर्को हप्ता गरौँला. हुन्छ? आजलाई यति गरौँ है त. बाई बाई. Have a memorable day.